हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई यस मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई भिभो Y91 आईको होइन FRP गुगल एकाउन्ट लकलाई बाइपास गरेर देखाउन गइरहेको छु। अगाडि बढौँ है त, नेक्स्ट गरौँ। इङ्ग्लिस सबै ल्याङ्ग्वेज चेन्ज गरिसकेपछि हामी वाइफाई कनेक्ट गरौँ। ओके, वाइफाई कनेक्ट गरिसकेपछि नेक्स्ट गरौँ। ओके, डन्ट कपी गरौँ। ओके, अब हामी के गरौँ, पासपोर्ट थाहा छैन, प्याटर्नलाई थाहा छैन, युजमा गुगल अकाउन्ट गुगल एकाउन्ट पनि थाहा छैन, हामी अगाडि बढौँ न। अब भेरिफाई एकाउन्ट भनिरहेको छ, गुगल एकाउन्ट थाहा छ भने लगाउन सक्नुहुन्छ, थाहा छैन भने हामी अगाडि बढौँ है। अब हामी यहाँ जाऊँ, यसमा क्लिक गरौँ। गरिसकेपछि हामी यहाँ छ नि, यसको चिन्हमा क्लिक गरौँ, यस्तो आउँछ। अनि त्यसपछि हामी के गर्नुपर्छ भन्दाखेरि, यो तिनवटा दरका छ माथि, यसमा गरेर क्लिक गरौँ। अनि हामी के गरौँ भन्दाखेरि यहाँ सेटिङमा क्लिक गर्न सक्छौँ, अनि हेल्प एन्ड सपोर्टमा क्लिक गर्न सक्छौँ, अनि यो बग सपोर्ट यसमा क्लिक गरौँ। ओके, अब त्यसपछि के गर्ने भन्दाखेरि म्यासेजमा क्लिक गरौँ न। अनि हामी यहाँनिर अब टाइप गरौँ, के टाइप गरौँ, समथिङ समथिङ युट्युब साइट टाइप गर्दा पनि हुन्छ होइन, .com एउटा नम्बर, कुनै नम्बर दिन सकिन्छ हामीले। अनि यहाँ YOUTUBE.COM गरेर सेन्ड गरौँ। सेन्ड गरिसकेपछि हामी अब युट्युबमा ओपन गरौँ, वेबसाइट भिजिट वेबसाइट गरौँ न। अनि हामी यहाँनिर सर्च गर्न सक्छौँ मुभी टेक भनेर। यही हो क्या, यही च्यानल हो मेरो होइन, यसमा क्लिक गरौँ। एउटा भिडियो कुनै क्लिक गरौँ, त्यसमा हाम्रो एउटा लिङ्क छ, यो लिङ्क छ, यो लिङ्कमा क्लिक गर्ने। अनि ओपन हामी ब्राउजरबाट गर्ने कि क्रोमबाट गर्ने, हामी ब्राउजरबाट गरौँ अहिले। घाँटी कस्तो खसखस आउँछ यार। अनि यो ओपन भइसकेपछि हामी यसमा गएर तल जाने, सरी तिनवटा स्क्रल डाउन, तिनवटा ऊ छ धर्का छ, अनि तिनवटा क्लिक गरेर स्क्रल डाउन तल गर्ने, त्यसपछि यहाँ FRP बाइपासमा क्लिक गर्ने। अनि हामी यसको पहिला सेटिङ एप्लिकेसन इन्स्टल गरौँ होइन, यो डाउनलोड गरेर फोन स्टोरेजमा राख्न सकिन्छ। ओके, अनि यसलाई इन्स्टल गर्ने, इन्स्टल गरिसकेपछि यसको कुन मोडल कति मोडल भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ होइन, कति एन्ड्रोइड भर्जन कति 8.1 हो भनेपछि हामी अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 8.1 होइन, एन्ड्रोइड भर्जन 8.1 हो।
पैक करने अनि त्यसपछि हामी यसमा के छ हेरौं ओके अब हामी के गर्नु भन्दाखेरि यो फेस एन्ड पासवर्ड छ नि फेस एन्ड पासवर्डमा गएर क्लिक गरौँ होइन हाम्रो फ्याट के अरे फिङ्गरप्रिन्ट त छैन हामी फेस फेसमा क्लिक गर्छौँ फेसमा हामी फेस एड फेस गर्छौँ अनि साथसाथै हामी प्याटर्न पनि एड गर्छौँ प्याटर्न हामीलाई जस्तो राखे पनि हुन्छ म चाहिँ यस्तो एल राख्छु अनि यसले के भन्छ वाट वाज द नेम अफ युर प्राइमरी स्कुल एक्जिक्युटिभ लेख्दा हुन्छ ओके म चाहिँ अब जनता स्कुलै लेख्छु ए के लेख्यो ओके छ त ओके छ त यो सेक्युरिटी क्वेसन लागि मात्र हो है वाट वाज द नेम अफ युर बेस्ट फ्रेन्ड चाइल्ड हुड ओके मेरो साथीको नाम लेख्छु केही छैन जे लेख्दा पनि हुन्छ ओके ठिक छ अब यसलाई हामी डन गर्ने अनि हाम्रो अब ओके गर्ने फेस एड गर्ने अब हामीले फेस सरी अब म फेस एड गर्छु है यसको लागि म फेस एड गर्छु ओके 100% भयो फेस एड मेरो होइन अब यसलाई हामी डन ओके अब हाम्रो प्याटर्न हाम्रो प्याटर्न लाग्यो नि होइन स्क्रिन लकमा अब हामीले रिस्टार्ट गर्ने अनि त्यो प्याटर्न यही प्याटर्न लक लगाउन सकिन्छ अथवा हामी ब्याक पनि गर्नुपर्छ पुरै किन रिस्टार्ट गर्ने होइन ब्याकै गर्ने पुरै ब्याक गर्ने पुरै ब्याक अनि ब्याक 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 अब यहाँ चाहिँ अब हामीले अब नेक्स्ट गरौँ डन्ट कपी गरौँ अब हामीले यसमा चाहिँ हामीले प्याटर्न लक लगाउन सकिन्छ है अघिको हामीले प्याटर्न लक सेटिङमा गएर कता कताबाट गएर प्याटर्न लक लगाएको थियौँ होइन त्यही प्याटर्न लक लगाउन सकिन्छ सरी प्याटर्न लक चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो एल थियो ओके अब हाम्रो यो भइसक्यो होइन के भन्छ अब स्किप भन्छ भइसक्यो अब स्किप गरिदिने हो स्किप गरिदिने हो स्किप गरिदिने हो सबै कुरा अब हामीले स्किप गर्न सकिन्छ युज नौ अब हामीले मोबाइल चाहिँ चालु गर्न सकिन्छ चालु भयो हाम्रो मोबाइल अब अब तपाईँले त्यो एकाउन्ट त्यो लक सक सबै रिमुभ गर्न सक्नुहुन्छ है थ्याङ्क्यु फर वाचिङ मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला आउने नयाँ भिडियोहरू हेर्नको लागि बेल आइकन लाइक के अरे सब्सक्राइब गरेर बेल आइकनमा पनि त सेलेक्ट गर्नुहोला है धन्यवाद थ्याङ्क यू फर वाचिङ धेरै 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 धन्यवाद थ्याङ्क यू